अनव्यो याउँधुरी छजिन सियो सबैजना सन्चय हुनुहुन्छ सबैजना सन्चय हुनुहुन्छ भन्ने आशा गर्नुको साथसाथै म तपाईँहरूकै कोरियन प्रशिक्षक मोहन निमाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु क्रमशः हाम्रो फिल्कानेसँग सम्बन्धित हाम्रो जुन सल्भिङ भिडियो थियो त्यो पस्किने क्रममा आज पनि मैले बाँकी रहेका अवसरको सबिङ भिडियो चाहिँ लिएर आइसकेको छु तपाईँहरू सबैजनालाई पक्कै पनि यस हाम्रो भिडियोले गर्दाखेरि हाम्रो विभिन्न छङ्बुदेखि लिएर अरू टिप्सकादेखि लिएर हाम्रो यी फिल्काने देखेर हरेक कुराहरूको भिडियोले चाहिँ तपाईँलाई चाहिँ थप कोरियन भाषा पढ्नको लागि टेवा पुगिरहेको छ भन्ने आशा गर्नुको साथसाथै तपाईँहरू सबैजना हामीसँग जोडिनु भएका सब्सक्राइब गरेर मलाई धेरै माया र साथ दिनुभएका साथसाथै तपाईँले चाहिँ कमेन्ट दिनुभएका हरेक मेरा सब्सक्राइबर गर्नुभएका विद्यार्थीहरूलाई धन्यवाद भन्नुको साथसाथै अरू जो पनि जोडिन आउनु भएको छ तपाईँहरूलाई पनि स्वागत छ तपाईँहरूले पनि यसरी सब्सक्राइब गर्नुभयो लाइक गर्नुभयो भने अझै ममा एउटा हौसला र साथसाथै साथै तपाईँहरूलाई चाहिँ नयाँ भिडियोहरू चाहिँ सबैभन्दा नोटिफिकेसनमा आउनेछ भन्ने जानकारी दिनुको साथसाथै तपाईँहरूलाई चाहिँ अब सर्भिङ भिडियोतिर लागे ठिक छ अब सर्भिङ भिडियोमा चाहिँ आज हामी छब्बिस नम्बरको क्वेसनबाट हामी सुरु गर्नेछौँ र जसमा चाहिँ यहाँ पनि फिलखाने खाल खाजाङ आल्माजुन खसुरको रिसिप्सियो भनिरहेको छ भने हामीले पनि यसमा जुन चाहिँ खाली ठाउँमा छ त्यसमा चाहिँ यी चारवटा मध्येमा कुन सही हुन्छ त्यो चाहिँ हामी छानेर राख्नेछौँ तर सबैभन्दा पहिला छब्बिस नम्बरको क्वेसनले हामीलाई के भनेर छ त्यो कुरा हामी पढौँ ठिक छ त्यसो भने यहाँ के छ भने फामे नुन अदुन खिरेछ कराया हाल्ते भने छ त्यसको मतलब रातमा चाहिँ फामे नुन भनेको रातमा चाहिँ अधुन भनेको अध्ययारोमा अथवा अध्ययारो खिरेस भनेको बाटोमा है बाटोमा खरया हाल्ते भने चाहिँ यो चाहिँ अया आया, आया हाधामा लते उल्ते दुइटा ग्रामर मिसिएको कारणले गर्दाखेरि हामी यसलाई अध्ययन गर्दाखेरि हिँड्नुपर्ने बेलामा भन्नुपर्छ के अरे हिँड्नुपर्ने बेलामा यो अया हादा आय भनेको हिँड्नुपर्छ लते उल्ते भनेको हुने बेलामा त्यही भएर हिँड्नुपर्ने बेलामा डट डस उल रुल भनेको चाहिँ अब ध्येमा जुन लाग्छ त्योसँग जोडिने निपात हो सायौँ हाम प्रयोग गर्यो भने थुम्दा भनेको हुन्छ भनिरहेको छ भनेपछि यसरी हामीले रातको बेलामा होइन अँ्यारो बाटो हिँडे अध्यारो बाटोमा यदि हिँड्ने क्रममा चाहिँ हामीले चाहिँ है के प्रयोग गर्छौँ त यो चारवटा मध्येमा त्यो सही चाहिँ हामी यहाँ राइट एन्सर हान्नेछौँ अथवा राख्नेछौँ त्यसो भने सबैभन्दा पहिला एक नम्बरमा छ छिबुन छ छिबदुन भनेको चाहिँ है यो छिबदुन भनेको चाहिँ एउटा यस्तो सा सामग्री हो जुन चाहिँ तपाईँ चाहिँ अध्यारो चाहिँ अँध्यारोमै तर तपाईँ चाहिँ समुद्रमा रातको समयमा यदि तपाईँ चाहिँ माछा मार्ने त्यस्ता कार्यहरू गर्नुहुन्छ भने त्यति बेला चाहिँ माछा समात्न त्यस्तो अँध्यारो समुद्रमा चाहिँ माछा मार्नको लागि सहज हुनको लागि अथवा त्यहाँ प्रकाश पुऱ्याउन अथवा त्यहाँ चाहिँ माछा समात्नको लागि सहज पुर्याउनको लागि त्यहाँ एउटा लाइटिङ सिस्टम हुन्छ त्यो लाइटिङ सिस्टम यानि कि बल्ब जस्तो बत्ती हुन्छ त्यो बल्ब बत्तीलाई चाहिँ छिबदुन भन्छ जुन चाहिँ हामीले चाहिँ यसरी बाटोमा हिँडेको बेला प्रयोग गर्ने त्यति सम्भव हुँदैन अथवा सुइटेबल हुँदैन त्यही भएर त्यो हिसाबले हामीले छिबदुन चाहिँ लाउन मिल्दैन एक नम्बर मिलेन अनि ह्याङ्वान दुङ भने चाहिँ तपाईँको घरमा चाहिँ हामीले जुन ट्युबलाइटहरू हुन्छ त्यो ट्युबलाइटहरूलाई चाहिँ हामीले ह्याङ्वान भन्छ अनि यस्तो बिजुली बिना नचल्ने कुराहरू चाहिँ हामीले अँध्या बाटोमा हेर्दाखेरि लाने सम्भव भएन त्यही भएर हामीले दुई नम्बरलाई पनि हामी के हो त यो चाहिँ हामीले एन्सर मान्दैनौँ यो ट्युबलाइट पनि हामी लिएर हिँड्ने कुरा हुँदैन अथवा प्रयोग गर्ने कुरा हुँदैन तर सोन छन्दुङ भनेर छ सोन छन्दुङ भनेको चाहिँ तपाईँको चाहिँ सोन भनेको हात छन्दुङ भनेको चाहिँ लाइट भनेपछि हाते लाइट भनेको के हो त टर्च लाइट भनेपछि हो सायद तपाईँले चाहिँ आफैले पनि यसरी अध्ययार बाटोमा हिँड्दाखेरि टर्च लाइट हेरेर हिँड्नै भएको छ होला र सायद यो तपाईँले चाहिँ यो वाक्यमा सबैभन्दा मिल्ने भोइस एन्सर पनि यति बेला तिनै हो भनेर लगाइ पनि सक्नुभयो होला हो यसरी अँध्यारो बाटोमा राति हिँड्ने बेलामा हामीले जहिले पनि हाते टर्च लाइट हिँड्ने बेलामा चाहिँ यो चाहिँ हाते टर्च लाइट चाहिँ अथवा टर्च लाइटलाई चाहिँ प्रयोग गर्यो भने हुन्छ भन्ने चाहिँ अझै राइट एन्सर हुनसक्छ अनि एक्चुली हामी यो राइट हुनुभन्दा पनि कन्फर्म हुनुभन्दा पनि चार नम्बरमा पनि हेरौँ छङ्गु छङ्गु भनेको बल्ब बत्ती है यो ह्याङवन्दोङ भनेको चाहिँ त्यो लामो तपाईँको चाहिँ जुन ट्युबलाइटहरू हुन्छ त्यसलाई भन्छ भने यो छङ्गु भनेको चाहिँ बल्बहरू है तपाईँको चाहिँ त्यो हुन्छ नि लामो नभएर हामीले बल्ब घुमाएर राख्छौँ नि घुमाएर लाउँछौँ घरमा हो त्योलाई चाहिँ छङ्गु भन्छ अब त्यस्तो बल्ब बत्ती पनि हामीले चाहिँ राति बाटोमा हिँड्दाखेरि त्यस्तो प्रयोग गरेर त्यसले त्यस्तो लाइटहरू दिँदैन जसको लागि चाहिँ हामीले बिजुलीसँगै लिएर हिँड्ने कुरा पनि हुँदैन त्यही भएर यो चार पनि होइन त्यही भएर सबैभन्दा मिल्ने राइट एन्सर के हो त सुन छन्थुङ हुन्छ जुन चाहिँ हाते टस भन्ने बुझिन्छ अनि हामीले यसमा राखेर पढ्दाखेरि रातमा अध्यारो बाटोमा हिँड्ने बेलामा चाहिँ टर्च लाइट चाहिँ प्रयोग गर्यो भने हुन्छ भन्नुपर्ने हुन्छ ठिक छ त्यसो भने यहाँ हामीले तिन नम्बरलाई राइट एन्सर मान्यौँ भने अब यहाँनिर चाहिँ यसको फिसुधानमा हेर्दाखेरि त्यस्तो वर्डहरू हेर्दाखेरि ओके यहाँ अदु हुन्छ है अदुन भनेको अँडारो यसलाई अदुप्ता भनिन्छ भने यसको चा फिसुधान चाहिँ तपाईँको चाहिँ काम काम आधा हुनसक्छ है काम काम हाँधा हुनसक्छ यो काम काम हाँधा भनेको पनि फिसुधान हो है यसको काम काम हाँधा र अर्को चाहिँ फेरि अर्को फेरि यो पनि छ खाम के हो त खाम खाम हाँदा पनि भन्छ यो खाम खाम हाँदा भनेको नि अध्यारो हुनु हो ठिक छ काम काम हाँदा अथवा खाम खाम हाँदा यो दुइटै यो अधुप्ताको चाहिँ एउटा अँध्यारो हुनुको चाहिँ पिसुतान हुनुसक्छ र यो खिललाई चाहिँ तपाईँको अब यो त आइसकेकै कुरा हो यो दोहोरो पनि भन्नु सक्छ अथवा यसलाई के हो त खरी भन्न पनि सक्छ र अर्को हामीले यहाँ बुझ्नै पर्ने कुरा चाहिँ खराया हाल्ते छ नि यो कुरा पनि अलिकति म तपाईँलाई बुझाइहाल्छु ल कति त तपाईँले चाहिँ यसलाई चाहिँ ख्याल पनि गर्नुभएको छ होला कतिलाई ख्याल गर्नुभएको छैन होला यदि ख्याल गर्नुभएको छैन भने आजदेखि यो कुरालाई पनि यसरी ख्याल गर्नुभयो भने पछि तपाईँलाई काम सक्छ के हुन्छ भने नि यो खराया हालते भनेको त हिँड्नुपर्ने बेलामा भन्ने त हामीले जान्यौँ तर यो कसरी चाहिँ खर भयो यानि कि हेर्नु भनेको त के हो त खत्ता हो नि त होइन खत्ता हो त्यो खत्ता कसरी भयो भन्ने कुरा त कति तपाईँलाई त थाहा छ होला तर मैले त्यो कसरी भयो भन्दा पनि अर्को कुरा यहाँबाट तपाईँलाई इन्फर्मेसन दिन आँटेको छु कि त्यो तपाईँले चाहिँ थाहा पाउनु भने तपाईँलाई चाहिँ पछि त्यो कन्फ्युजन हुन सक्दैन किनभने खत्ताको मिनिङ त हिँड्नु मात्रै होइन यो खत्ताको मिनिङ चाहिँ तपाईँको लुगा उठाउनु पनि हो सुन खत्ता पनि हो नि त हो कि होइन त्यही भएर अब मैले यो भन्नु खोजेको अर्थ चाहिँ यदि तपाईँले चाहिँ त्यो यो खत्तामा दा काटेर यदि तपाईँले चाहिँ यहाँ ख तामा प्लस अ यो गरेर यदि तपाईँले चाहिँ यसलाई ख र यो बनाउनु अपवादको नियम लाग्छ नि त हो किन यो चाहिँ स्वर वर्ण्न यदि तपाईँको चाहिँ स्वर वर्ण्नसँग चाहिँ यो द जुद्यो भने चाहिँ त्यति बेला चाहिँ अपवादको नियम लागेर त्यो द चाहिँ के हुन्छ त र हुन्छ अनि त्यो अपवादको नियम लगाएर ख र यो बनाउनु भयो भने त्यति बेला यसको अर्थ हिँड्छु भन्ने हुन्छ के अरे हिँड्छु भन्ने हुन्छ अथवा हिँड्छिन् भन्ने हुन्छ छिछाउछिनमा लाग्छ हिँड्छु हिँड्छि हुनुहुन्छ भनेर तर यही कुरालाई यदि यही खत्तामा तपाईँले चाहिँ यो हिँड्छु भन्ने सन्दर्भमा नबोलेर लुगा उठाउँछु भन्ने सन्दर्भमा गए जानुभयो भने चाहिँ त्यही तपाईँको चाहिँ खतमा यदि अ यो जोड्नु भयो भने यति बेला चाहिँ यो अ र यो द जुध्यो भने अपवादको नियम लाग्दैन भनेपछि तपाईँको चाहिँ डाइरेक्ट तपाईँले लेख्नु पऱ्यो ख द यो लेख्नु पऱ्यो के अरे ख द यो अनि यसको अर्थ चाहिँ लुगा उठाउँछु अथवा उठाउँछिन् अथवा उठाउनुहुन्छ भन्ने लाग्छ भनेपछि मैले भन्नु खोजेको कुरा के हो भने खत्ता एउटा मात्रै मिनिङ छैन त्यसको दुइटा मिनिङ छ यदि तपाईँ चाहिँ हिँड्छु भन्ने सन्दर्भमा बोल्नु भएर जोड्नु भएको ग्रामर स्वर स्वरवर्णसँग जुद्यो भने त्यति बेला अपवादको नियम लाग्छ तर त्यही खत्तालाई चाहिँ उठाउँछु लुगा उठाउँछु भन्ने हिसाबले बोल्नुहुन्छ भने त्यति बेला चाहिँ स्वर स्वरवर्णसँग जुधे पनि त्यो द चाहिँ अपवादको नियम नलागेर खदायो हुन पुग्छ भनेपछि ओसुल खदायो हुन्छ ओसुल खरायो हुँदैन ठिक छ भनेपछि खरायो भनेपछि हाक्यो खरायो भनेपछि म स्कुलमा चाहिँ हिँड्छु भन्न मिल्यो होइन त्यही भएर हामीले चाहिँ यो र र दको केस चाहिँ मैले तपाईँलाई सम्झाउनु खोजेको भोलिको दिनमा तपाईँले चाहिँ यसरी ख र यो र खदा योको अर्थ के हो भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रश्न हुन सक्नुहुन्छ ठिक छ यो चाहिँ हामीले पढ्न सजिलो होस् भनेर मैले तपाईँलाई भनेको है ल ओके त्यसो भने अब हामीले चाहिँ यसको तिन नम्बर राइट एन्सर भनेर रा, हामी अगाडि बढ्यौँ अब अगाडि बढ्दाखेरि सायद हाम्रो सत्ताइस नम्बरको हाम्रो क्वेसन छ होला र कोइसन नम्बर सत्ताइसमा पनि हाम्रो फिलखाने नै छ त्यही भएर मैले यो फिल्खानेको कुराहरू नपढेर एकैचोटि मैले के हो त तपाईँको चाहिँ हाम्रो यहाँ क्वेसनमा गएँ यहाँ क्वेसनमा पनि के भन्छ भने अधो उन फादाएछ भनेर छ अध्यारो समुद्रमा डट डट डज उल रुल भनेको यो चारवटा मध्ये जुन लाग्छ त्योसँग लाग्ने निपात सायौँ हाम मुलगोगी रुल भनेर चाहिँ प्रयोग गर्यो भने, प्रयो भने माछालाई के हो त छाम्नुन खसी थ फ्यनेयो भने छ समात्ने कुरामा के हो त थप के हो त सहज हुन्छ भने चाहिँ समात्ने कुरा थप सहज हुन्छ भने छ भने मैले अगाडि पनि भनिरहेको थिएँ होला हाम्रो छब्बिस नम्बर नै अलिकति चर्चा गरेको थियो होला भनेपछि अँध्यारो समुद्रमा अब डडस प्रयोग गर्यो भने माछा समात्ने कुरा चाहिँ के हो त थप सहज हुन्छ भन्यो भने अब यो चारवटा मध्येमा कुन लाग्छ त्यो त हामीले अब यहाँ हामीले यहाँ के लाएर हेर्ने छौँ त्यसो भने सन्सन्तौँ भनेपछि हातेटस अब हातेटस लिएर समुद्रमा माछा मार्न कहिले पनि सकिँदैन होला होइन त्यही भएर त्यस्ता टर्च लाइट लिएर समुद्रमा माछा मार्न चाहिँ सकिँदैन अब फेरि कसै कसैले भन्नु होला है हामी त कुलोतिर त माछा मार्छौँ त हो सर हामी त टर्च लाइट बालेर राति माछा मार्छौँ त भन्नुहुन्छ भने त्यो कुलोतिर त्यो तपाईँको त्यो थोरै पानीमा सम्भावना होला तर यसो समुद्र भनेको त त्यो थोरै पानी होइन त्यही भएर यस्तो समुद्र जस्तो कुरामा चाहिँ हामीले हाते टर्च लगाएर चाहिँ हामीले बाल्न यो चाहिँ कुनै पनि माछा समात्न सक्दैनौँ त्यही भएर यो एक नम्बर पनि मिलेन छङ्गु छङ्गु भनेको घरमा बाँधिने एउटा साधारण बल्फ हो जुन चाहिँ हामीले त्यो साधारण बल्फले चाहिँ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ यो समुद्रमा गएर त्यस्तो बत्तीहरू प्रयोग गरेर माछा समात्न सकिँदैन त्यही भएर छङ्गु पनि हामीले लगाएनौँ अनि छिबदुन छिबद् भनेको चाहिँ मैले अघि पनि चर्चा गरेको थिएँ यो छिबदुन भनेको चाहिँ स्पेसली माछा मार्दाखेरि नै अँध्यारो स्थलमा चाहिँ माछा समात्न लागि सहज भनेर प्रयोग गरिने जुन लाइट छ त्यसलाई चाहिँ छिबदुन भनिन्छ चा, त्यही भएर यो सत्ताइस नम्बरको हाम्रो राइट एन्सर पनि के हो त छिवदुन हुन पुग्छ जसमा चाहिँ हामीले यहाँ राख्यौँ भने यहाँ हामीले चाहिँ के हुनसक्छ त यो चाहिँ अँ समुद्रमा चाहिँ जुन छिवदुन छन् यो चाहिँ माछा मार्ने लाइट छ चा, त्यसलाई चाहिँ प्रयोग गर्यो भने पुगे त माछा समात्ने कुरा थप सहज हुन्छ भनेर भन्नु पऱ्यो ठिक छ चा? अनि चारको हेङवान्डुङ यो ट्युबलाइट त्यो ट्युबलाइट पनि साधारण तपाईँले चाहिँ घरहरूमा प्रयोग गरिने त्यो एउटा साधारण लाइट हो त्यस्तो लाइट चाहिँ हामीले माछा मार्नको लागि प्रयोग नगर्ने भएको कारणले गर्दाखेरि हामीले यो हेङ्गोन धुवनलाई पनि राइट एन्सर मान्न सकेनौँ ठिक छ त्यसो भने अब यहाँनिर चाहिँ हामीले फिसोदानमा यदि तपाईँले हेर्ने हो भने यो फिहन आधाको चाहिँ तपाईँको चाहिँ कोही कोही बेला फियल्ली आधा आउँछ है फियल्ली आधा भनेको पनि हुनसक्छ यसको चे, चे अर्को तपाईँको चाहिँ यसको चाहिँ धानमा भनेको चाहिँ फ्यनान हादा पनि हुनसक्छ है फ्यनान हादा पनि हुनसक्छ र अर्को तपाईँको चाहिँ शुभ राधा पनि हुनसक्छ सजिलो हुनु होइन शुभ राधा पनि हुनसक्छ यसको सजिलो हुनु र अर्को यसको फिसो धान् कोही बेला यो त तपाईँलाई थाहा नै छ होला यसलाई सेङसन पनि भन्छ अरू यो फादा भनेको चाहिँ समुद्र त्योभन्दा ठुलो जुन महासागर हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ कोरियामा थेयाङ भन्छौँ के अरे थेयाङ थ्याङ भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ महासागर है तपाईँको यो थ्याङ भनेको महासागर भन्ने बुझिन्छ महासागर भन्ने बुझिन्छ र कोरियामा फेरि दुईवटा थ्याङ छ एउटा यो थ्याङ छ यो थ्याङ भनेको चाहिँ फेरि घाम हो है यो ओरिजिनलवाला थ्याङ भन्यो भने घाम यो डुप्लिकेटवाला थ्याङ भन्यो भने महासागर हो त्यसो भने अरू त त्यहाँ त्यस्तो खालको इम्पोर्टेन्ट कुरा छैन त्यही भएर हामी अट्ठाइस नम्बरमा जान्छौँ ठिक छ अट्ठाइस नम्बरमा पनि हाम्रो फिलखानेसँगै सम्बन्धित कुरा हो त्यही भएर हामी यसमा पनि के छ भने अट्ठाइस नम्बरमा हामी डाइरेक्ट क्वेसनमा गएर बुझेर चाहिँ यो चारवटा मध्ये कुन हो त्यो पनि हामी हेर्नेछौँ त्यसो भने ताँगुल नमु ताक्ता खेछ भने छ यो चाहिँ जमिन चाहिँ एकदमै कडा भएर खुग्यो त ख्वेङ्गिरो ख्वेङ्गिरो भने छ भनेपछि खेङ्गिरो भनेको चाहिँ कोदालोद्वारा आगी भने चाहिँ गर्न के हो त हिउँदु रह्यो गाह्रो हुन्छ भनेर छ गाह्रो हुन्छ कुरै छ त्यसैले डडस रो उरो द्वारा खेनुन भने चाहिँ खन्ने खसी थप फ्यान्यायो भने छ कुरा थप सहज हुन्छ भने छ भनेपछि यहाँ अवस्था के रहेछ भने यहाँ अवस्था जुन जमिन छ त्यो जमिनको चाहिँ अवस्था एकदमै कडा छ त्यो खन्नको लागि एकदमै कडा भएपछि हामीले यहाँ कोदालोद्वारा खन्न चाहिँ गाह्रो हुन्छ अरे भनेपछि अलिकति कडा जुन तपाईँको चाहिँ जमिन छ सुक्खा एकदम कडा छ भने त हामीले जुन कोदालो आफै मन महसुस गर्नु त त्यो कोदालो त एकदम फ्ल्याट टाइपको चाहिँ अलिक टुन्छ होइन त्यो फ्ल्याट टाइपहरू चाहिँ हामीले जस्तो कडामा हान्यौँ त्यो त्यो कोदालो आफै आफैतिर पनि उफ्रिने हुन्छ नि होइन त्यही भएर क कोदालोद्वारा चाहिँ खन्न असहज हुन्छ होइन अथवा गाह्रो हुन्छ त्यसैले डडडस खेनुन खसी थप फेनयो भनेर छ खन्ने कुरा चाहिँ थप सहज हुन्छ भनेपछि यो कोदालो भन्दा अझै सहज हुने चाहिँ के हो त त्यसो भने यो चारवटा मध्येमा हामीले छान्नेछौँ जसमा खालखुई छ यो खालखुई भनेको कोरियामा दुई किसिमको खालखुई हुन्छ एउटा ठुलो लामो जुन चाहिँ यहाँ चित्रमा देख्नु भएको छ त्यो लामोले चाहिँ स्वतार सोर्ने काम गर्छ भने एउटा छोटो फेरि यहाँ अर्को चित्र हेर्नुहोस् त एउटा छोटो जुन खालको छ त्यो चाहिँ समुद्रतिर चाहिँ सङ्खे किरा होइन गङ्गटा इत्यादि कुराहरू चाहिँ खन्नका लागि प्रयोग गरिन्छ भने अब यस्तो जमिनमा जुन काँडा छ त्यो जमिन कडालाई चाहिँ कोदालोले त खन्न सकेन भने यो खालकुले त खन्ने कुरा नै हुँदैन त्यही भएर हामीले एक नम्बरलाई मान्ने मानेनौँ अब खोकेङ्गी छ यहाँ के अरे खोकेङ्गी हो यो खोकेङ्गी भनेको चाहिँ गैँती के अरे गैँती अब यो चित्रमा हेर्नुहोस् है यो चित्रमा हेर्दाखेरि यहाँ गैँती देख्नुभयो नि होइन हो जुन यो तपाईँको चाहिँ एकपट्टि यहाँ माथि चुच्चो छ अनि एकपट्टि जुन अलिकति फ्ल्याट भएको पनि त्यस्तो साह्रो चाहिँ कोदालो जस्तो फ्ल्याट छैन अनि यसरी तपाईँको चाहिँ यस्ता कडा बा जुन जमिन छ त्यस्तो चाहिँ यो तपाईँको चाहिँ चुच्चोको साराले खन्यो भने यो कोदालोभन्दा अझै सहज हुन्छ र सजिलो पनि हुन्छ त्यही भएर यस्ता कडामा जमिनहरूलाई खन्नका लागि नै बनाएको यो औजार पनि हो त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ यति बेला सबैभन्दा मिल्ने खोकिङ्गी पनि हुनसक्छ तर त्यसमध्येमा पनि यो तिन र चारलाई पनि हेरौँ वा योभन्दा अझै राम्रो हुनेछ कि यहाँ है त्यही भएर हामीले चाहिँ अहिले यसलाई छिन छोडिराखौँ है त है हाम्रो अहिले लगभग लगभग यही नै हो भन्ने हामीलाई भइरहेछ तर पनि हामीले तिन र चारलाई पनि हेर्नु पऱ्यो त्यही भएर साप भनिरहेछ साप भनेको बेलचा अब कोदालोले त खन्न सकेन भने बेलचाले झन् कसरी खल्ला यस्तो कडा माटो होइन त्यही भएर हामीले तिन लाइनलाई पनि मान्दैनौँ होमी अब होमी भनेको कुट्टो होइन कुट्टो त्यो कुट्टोले अब यस्तो कोदालोले त खन्न छैन भने त्यो सानो कुट्टोले झन् यस्तो कडा माटो चाहिँ खन्ने कुरै हुँदैन त्यही भएर हामीले बरु कुट्टोभन्दा कोदालो सहज हुन्छ भन्न सकिन्छ तर कोदालोभन्दा चाहिँ कुट्टो चाहिँ कहिले पनि सहज हुँदैन कुन अवस्थामा कडा माटो यानि कि कडा माटो भएको अथवा जमिन भएको अवस्थामा चाहिँ त्यो सहज हुँदैन त्यही भएर हामीले चार पनि मिस्टेक यानि कि हाल्न सक्दैनौँ अथवा गलत हुन्छ ठिक छ त्यही भएर हामीले चाहिँ बाँकी रह्यो दुई जो पनि हामीले अघि जुन हामीले होला भन्ने सन्दर्भ गरेका थियौँ त्यही नै राइट एन्सर हुन पुग्यो दुई खोकेङ्गी ठिक छ खोकेङ्गी नै यहाँ हुन्छ किनभने जमिन एकदमै कडा भएर कोदालोद्वारा गर्ने कुरा होइन गाह्रो हुन्छ त्यसैले यो गैँतीद्वारा खन्ने कुरा चाहिँ थप सहज हुन्छ भन्नुपर्छ त्यसो भने यहाँ अब हामीले चाहिँ फिसु धान यो ताङलाई थोजी पनि भन्न सक्छ अथवा यसलाई छियक पनि यसको फिसोधानमा हुन सक्छ अब यो नमुलाई हेर्नुहुन्छ भने यसलाई आजु पनि हुन्छ यसको फिसो धान यसलाई चाहिँ उ पनि भन्छ साथसाथै यसलाई चाहिँ अम अम्छन पनि भन्छ अम अम् होइन छङ पनि भन्छ यसलाई चाहिँ फेरि ख्वाङ जाङ हि पनि भन्छ यसको फिसुथानहरू एकदमै यही पनि पर्छन् ठिक छ अब यो ताक हाँदामा चाहिँ फेरि यसको फिसोथान भनेको थान थान आँधा पनि थान थान हाँदा भनेको फिसो धान कडा हुनु हो अनि खाङ हाँदा त्यो पनि कडा हुनु हो अनि तपाईँको चाहिँ थुन थुन थुन, थुन हाँदा भनेको पनि के हो त कडा हुनु हो भन्ने बुझिन्छ ठिक छ अनि तपाईँको चाहिँ अर्को खुत्ता पनि हुन्छ है यसको खुत्ता यो पनि कडा हुनु भन्ने नै बुझाउँछ अब यो यसको फिसोदान यदि तपाईँको चाहिँ आउने हो भने अर्याप्ता त यसको फिसोधान भइ नै हाल्यो त्यो तपाईँले सबैलाई थाहा छ साथसाथै यसको फिसोधानमा काोप्ता काँदा रोप्ता पनि यसको फिसोदान हो भने अर्को यसको फिसोधानमा तपाईँको चाहिँ यो पनि आउँछ फोक्चाफादा भनेको पनि जटिल हुनु है फोक्चाफादा भनेको पनि जटिल हुनु हो तपाईँको भिडभाड हुनु पनि हो भनेपछि यो हिमदुदाको यसमाहरू पनि हुन सक्छ अरू चाहिँ त्यस्तो साह्रो यहाँ हामीले फिसोद् हेर्नु पर्ने रहेनछ त्यही भएर हामी अगाडि बढौँ र ओके बढ्नुभन्दा अगाडि यहाँ अलिकति यसको पनि कुरा जान्न चाहन्छु यो कुरा के छ भने कोरियामा दुईवटा खेदा छ के अरे दुईवटा खेदा छ है यो खेदा भनेको चाहिँ खन्नु हो तर अर्को यो जुन खेदा छ यसको अर्थ चाहिँ यो तपाईँको चाहिँ लुगा पट्याउनु पनि हो लुगा पट्याउनु हो भने साथसाथै यसको अर्थ भनेको यो केही कुरा चाहिँ घोल्नु घोल्नु अथवा तपाईँको चाहिँ के हो त मौसम सफा हुनु भन्ने पनि हुन्छ मौसम सफा हुनु भन्ने पनि हुन्छ ठिक छ मौसम सफा हुनु भन्ने पनि बुझाउँछ है यो खेदाले ठिक छ त्यसो भने यो खेदा एचवाला खेदा र वाला खेदा हो तर ओरिजिनल खेदा भनेको खन्नु भने डुप्लिकेट खेदाको अर्थ चाहिँ पट्याउनु केही कुरा घोल्नु अनि तपाईँको मौसम सफा हुनु पनि हो है त अनि अब हामी अगाडि बढ्छौँ जुन चाहिँ हाम्रो उन्तिस नम्बर छ छौँ जसमा हाम्रो फिलखानेसँगै सम्बन्धित भएको कारणले गर्दा हामी डाइरेक्ट क्वेसनमा जान्छौँ र कोइसनले के भनिरहेछ भने कोइसन नम्बर ट्वेन्टी नाइनमा ओरेन्ज सिगान काजी इरान भने छ लामो समयसम्म चाहिँ काम गरेको अनि ख्यङमुन साक्षीमान भने छ सा। भनेपछि यो ख्यमनको यो अनुभव त्यसको पछाडि यति यो साथा आयो भने त्यो चाहिँ थुप्रिनु अर्थात् अनुभव धेरै हुनुलाई चाहिँ ख्यङमुन साथा भन्छ अनि यसको पछाडि जुन जिमान छ यो जिमान जोडेपछि यता पनि भएपछि यसलाई हामीले चाहिँ अनुभव भए तापनि भन्नु पर्यो अनि आजिक छे छिङ्गुगा अझै मेरो साथीले थारूम छोन छिक्जाङेछ भनेपछि अरू राम्रो कम्पनीमा ड डडस भनिरहेको छ भनेपछि हामीले यो खाली ठाउँमा यी चारवटा मध्येमा कुन मिल्छ भन्ने आधार हामीलाई चाहिँ सबैभन्दा बलियो छुट्याउने भनेको चाहिँ यहाँ जुन दुईवटा वाक्यहरूलाई जोड्ने काम यो जिमानले गरेको छ त्यो जिमानको हामीले चाहिँ युजेसलाई यानि प्रयोगलाई हामीले थाहा पायौँ भने त्यसको सत हामीले चाहिँ अझै सजिलो चाहिँ यसको एन्सर पत्ता लगाउन सक्छौँ र यो जिमान भनेको चाहिँ एउटा यस्तो खालको ग्रामर हो जसले चाहिँ हामीले चाहिँ दुईवटा वाक्य जोड्ने क्रममा दुईवटा वाक्य जोड्ने क्रममा पहिलो वाक्यको है फर्स्ट वाक्यको चाहिँ ठ्याक्क तपाईँको चाहिँ सेकेन्ड वाक्य चाहिँ सेकेन्ड वाक्य चाहिँ कस्तो हुनु पर्यो त उल्टो नतिजा भएको उल्टो नतिजा भएको अथवा विपरीत हुने त्योभन्दा ठ्याक्क विपरीत भइरहेको जुन हुनुपर्ने थियो त्यो नभइरहेको होइन अथवा सोचेको जस्तो नभइरहेको उल्टो अलिकति नमिल्ने टाइपको चाहिँ यो एक नम्बरको प्रसङ्गसँग ठ्याक्कै नमिलेको अथवा उल्टो त्यसको नतिजा विपरीत सोचेको जस्तो नभइरहेको अवस्थालाई मात्रै यो जिम्माले जोड्छ भन्ने कुरा हामीले थाहा चाहिँ बुझिरहेको हुनुपर्छ र त्यो कुरा बुझेको छौँ भने हामीले चाहिँ ठ्याक्क यहाँ लाउन मिल्छ र हामीले चाहिँ यहाँ बुझ्दाखेरि एउटा साथी जोडेछ सा त्यो मान्छेसँग धेरै अनुभव थियो रहेछ लामो समयसम्म काम गरेको है तर त्यो काम गरेकोलाई चाहिँ हामीले यो जीवनले जोडेपछि त्यो अनुभव अनुसार चाहिँ सायद उसको सोचेको जस्तो कुरा भइ नरहेको अथवा त्योसँग यो अनुभवसँग मेल नखाइरहेको कुरालाई चाहिँ हामीले दोस्रोमा चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ भने यी चारवटा मध्येमा कुनले चाहिँ त्यस्तो अर्थ खुलाउँछ त्यो चाहिँ हामी हेर्नेवाला छौँ ठिक छ त्यसो भने एक नम्बरमा खुन्मु हाल सुई सहयोग भने काम गर्न सक्छ भनिरहेको छ यो भनेको काम गर्नु खुन्मुआा भनेको तपाईँ कार्यस्थलमा गएर काम स्टार्ट गर्नुलाई खुन्मुआा भन्छ र यसलाई चाहिँ हामी खुन्मु हाल्छु सहयोग भनेको चाहिँ काम गर्न सक्छ भनिरहेको छ भने दुई नम्बर चाहिँ खोयौँ हाल्छु अवसरसहयोग भनेको छ खोयौँ हाल्छु अफस सहयोग भनेको चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ रोजगार दिनु है मालिकले कामदारलाई चाहिँ रोजगार दिनु भनेको चाहिँ खोयौँ आधा हो है अनि यो चाहिँ तपाईँको चाहिँ यता लसु अवसर सहयोग भनेको चाहिँ यो पनि पास्टमा आइसकेपछि तपाईँले यसलाई पनि पास्टै सन्दर्भमा पढेर चाहिँ रोजगार दिन सकेन भन्नुपर्छ के अरे रोजगार दिन सकेन भनेपछि मालिकले काम गर्ने व्यक्तिलाई काम दिनु चाहिँ के हो त खोइ आधा यो कामदारले दिने होइन मालिकले दिने हो अनि तिन नम्बरमा चाहिँ छिहफ फाल्छु अवसर सही भनेर चाहिँ यहाँ पनि पास्ट आए रहेछ भने छिअफ आधा भनेको चाहिँ म्याक्सिमम् स्टुडेन्टले चाहिँ काम गर्नु भनेर पढिरहेको देख्छु होइन त्यही भएर तपाईँहरू चाहिँ यदि यसलाई काम गर्नु भनेर पढ्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ काम गर्नु होइन है यो चाहिँ के हो त काम पाउनु हो के अरे काम पाउनु भन्नुपर्छ यो काम पाउनु छिअफ आधा भनेको काम पाउनु भने त्यसमा लसो अप्सर छ भने चाहिँ काम पाउन सकेन भनेर भन्नुपर्छ अनि यता राल्छु इसयो भने छ चा। यो चाहिँ काम छोड्नु बिच काम गर्दा गर्दै बिच्चमा छोड्नु चाहिँ के हो त यता राल्छु इसयो भन्छ तपाईँको चाहिँ काम छोड्न सक्छ भनिरहेको छ भनेपछि अब यो हामीले यसको अर्थ बुझ्यौँ भने अब यहाँ माथि हामीले चाहिँ खाली ठाउँमा राखेर एकचोटि पढौँ अनि मिल्छ कि मिल्दैन र किन मिल्दैन कुन आधारले मिल्दैन त्यो पनि हामी केलाउँ ठिक छ त्यसो भने वरे लामो समयसम्मदेखि चाहिँ होइन काम गरेको अनुभव भए तापनि भनेर चाहिँ यो यता पनि जहिले पनि दोस्रो वाक्य चाहिँ यो ठ्याक्क अगाडिको उल्टो अथवा विपरीत अथवा नसोचेको हुनुपर्छ होइन जस्तो सोचे जो जुन हामीले सोचेको हुन्छ त्योभन्दा ठिक उल्टो हुनुपर्छ भन्ने मैले अघिदेखि भनिरहेको छु भने अब अझै पनि मेरो साथीले चाहिँ राम्रो कम्पनीमा चाहिँ होइन अथवा राम्रो कार्यस्थलमा चाहिँ के हो त काम गर्न सक्छ भनिरहेको छ यदि हामीले एक नम्बरलाई लाग्यो भने काम गर्न सक्छ अरे भनेपछि यदि यो मान्छेले चाहिँ काम गर्न सक्छ भने हामीले किन यो चाहिँ धेरै अनुभव भए तापनि भनिराख्नु यो भए तापनि भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ धेरै अनुभव भएकोले भन्दा अझ सन्दर्भिक मिल्थ्यो नि त हो कि तर यहाँ त एकले नभएर के हो त जिमान आइरहेछ त्यही भएर हामीले चाहिँ अलिक सान्दर्भिक मिल्दैन किनभने यो मान्छे यदि तपाईँको चाहिँ अनुभव थोरै अनुभव भए तापनि भनेको भए हुन्थ्यो ठ्याक्क हु। उल्टो हुन्थ्यो हुन हु। काम गर्न सक्छ भन्न मिल्थ्यो तर यहाँ त लामो अवधिसम्म काम भए गएको अनुभव भए तापनि भनेपछि त त्यो अनुभव भए तापनि भनेपछि त त्यसको ठिक उल्टो त भनेको त कि काम गर्न सक्दैन अथवा के <laughs> काम गर्न सकेन अथवा के काम पाएन इत्यादि हुनु पऱ्यो नि त अलिकति उल्टो यानि कि यो अनुभव भए तापनि धेरै अनुभव भए तापनि भनेको विपरीत त लगभग त्यस्तो उल्टो विपरीत हुन जान्छ नि त होइन तर यहाँ त धेरै लामो अनुभव भए तापनि काम गर्न सक्छ भन्दा त अलिकति सान्दर्भिक मिलिरहेको छैन त्यहाँदेखि कि फर्स्ट वाक्यको ठिक उल्टो अथवा सोचेको भन्दा फरक तरिकाको नतिजा यो काम गर्न सक्छ भन्न अलिक सान्दर्भिक मिलेन त्यही भएर हामीले यो एक नम्बर यो जिमानले गर्दाखेरि हामीले चाहिँ खुन्मु हाल्छु सहयोग अलिक सान्दर्भिक यहाँ उल्टो नतिजा आइरहेको छैन अथवा नसोचेको अथवा सोचेको भन्दा फरक नतिजा काम गर्न सक्छ सक्छु अथवा सक्छ भन्ने हुँदैन त्यही भएर एक नम्बर हामी यहाँ सान्दर्भिक नमिलेको कारणले यो जिमानको कारणले गर्दा का हामी यो लगाएनौँ ठिक छ खोयौँ हाल्छु अप्ससो छ रोजगार दिन सकेन भनिरहेछ भने यहाँ कुनै पनि वाक्यमा कम्पनीले अथवा मालिकले भन्ने कुरा आएको छैन यहाँ साथीले भने छ अब साथी भनेको त यो जुन तपाईँको चाहिँ बोल्ने व्यक्तिको साथी भनेको त त्यो पनि कामदार नै हो नि त होइन अब कामदारले कहिले पनि रोजगार दिँदैन एक नम्बरमा बुझ्नुहोस् है र यो कामदारले रोजगार दिने काम होइन मालिकले चाहिँ के हो त रोजगार दिने काम गर्छ भने त्यो सन्दर्भले पनि एउटा हो यदि तपाईँको चाहिँ यो एन्सर यहाँ मिल्नु पर्थ्यो भने यो साथी गा भनेर यहाँ ले भनेको छ नि त्यसमा चाहिँ यदि ए गे भनेर लाइ अथवा हान्थे भनेर लाइ अथवा उल्ड भनेर लाइ भएको भाइ अनि यो कार्यस्थलमा भनेर नभनेर यहाँ चाहिँ के हो त इ अथवा गा भएको भाइ ले भएको भाइ चाहिँ त्यति बेला चाहिँ दुई नम्बर राइट एन्सर हुन सक्थ्यो तर यहाँ त साथीले अरू कार्यस्थलमा रोजगार दिन सकेन भन्न चाहिँ अलिक मिल्दैन है त्यही भएर यहाँ साथीले कहिले पनि कामदारले कसैलाई रोजगार दिने काम गर्दैन मालिकले हुनसक्छ त्यही भएर यहाँ चाहिँ साथीलाई अरू राम्रो कार्य यानि कार्यस्थल अथवा कार्यक्षेत्र अथवा तपाईँको चाहिँ कम्पनी होइन ले भनेको भए चाहिँ इ अथवा गा ले रोजगार दिन सकेन भनेको चाहिँ हुन्थ्यो त्यही भएर हामीले यो निपात जुन छ नि यो ए छ यो गा यस्तो छ नि यसरी ठुलो रोल खेल्छ है हामीले बुझ्नुपर्छ हामी कतिजनाले यो व्यवस्था नगरिकन हामी अगाडि बढ्छौँ अनि यसैमा हामी फेल खान्छौँ ठिक छ त्यही भएर हामीले यो सान्दर्भिक यहाँ के अर्थ लाग्छ त्यसलाई पनि हामीले खेलाएर एन्सर लाउनु पर्ने हुन्छ जसले गर्दा यहाँ साथीले अनि यहाँ चाहिँ कार्यस्थलमा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ खै मालिकले अथवा कम्पनीले रोजगार दिन सकेन भन्न त्यस्तो कही नै पनि सन्दर्भ मिलिरहेको छैन त्यही भएर हामीले चाहिँ यो दुई नम्बर पनि हामी रङ हान्छौँ किनभने साथी यानि कि कामदारले कहिले पनि रोजगार दिने काम गर्दैन अनि यहाँ तिन नम्बर छुया फाल्छु अवसर सही भने छ यो भनेको चाहिँ अघि पनि मैले भने नि काम पाउन सकेन भनिरहेछ भनेपछि अब यो लामो लामोसम्म एक्चुली हामी यसलाई पनि लगाउँ लामो समयसम्म चाहिँ काम गरेको का अनुभव भए तापनि अझै मेरो साथीले राम्रो कम्पनीमा चाहिँ अथवा राम्रो कार्यस्थलमा काम पाउन सकेन हो यो चाहिँ अलिकति सान्दर्भिक यहाँ मिलिरहेको जस्तो छ किनभने यहाँ उसँग लामो अवधिसम्म काम गरेको अनुभव त छ तर यहाँ जिमानले यता पनि भनेपछि पक्कै पनि यो एक नम्बर अनुभव भए तापनि उसको दोस्रो वाक्यमा चाहिँ ठ्याक्क विपरीत रूपमा देखाउन सक्ने भनेको चाहिँ यो तिन नम्बर हो जुन चाहिँ उसको अनुभव अनुसार त उसले छिटो काम पाउनुपर्ने अथवा राम्ररी काम गर्नु पाउने अथवा राम्ररी काम छिटो छिटो पाउनुपर्ने अथवा त उसले चाहिँ राम्ररी काम गर्न सक्नुपर्ने हो तर ठिक्क यो जिमानले चाहिँ त्यसको ठिक विपरीत बनाइदिएको हुन्छ जुन चाहिँ यहाँ चाहिँ काम पाउनुपर्ने थियो तर काम पाउन सकिएन भन्ने जस्तो कुराहरू चाहिँ हामीले यहाँ राख्न सक्छौँ जुन चाहिँ तिन नम्बर अलिक मिल्न सक्छ तर यो राइट भनिहाल्नु भनिहाल्नुभन्दा पनि पहिला हामी चारलाई पनि हेर्छौँ जुन इथाराल्छु इसयो भने छ चा, यो चाहिँ तपाईँको चाहिँ राजीनाम सक्छ अथवा काम छोड्न सक्छ भनेको छ र यो इतार राधाको बारेमा बुद्ध चाहिँ हामीले के बुझ्नुपर्छ भने यो चाहिँ कुनै पनि कार्यस्थलमा चाहिँ गरिरहेको खण्डमा अथवा गरिरहेको अवस्थामा चाहिँ बिचमा उनले छोड्नु भन्ने जस्तो कुराले मात्रै समेट्छ इथा राधाले है उसले कामै नगरिकन त्यसलाई इथाराधा गर्न मिल्दैन त्यो कार्यस्थलमा चाहिँ उसले गरिरहेको अवस्था हुनुपर्छ अनि बिचमा उसलाई छोड्यो भने मात्र इताराधा भन्न मिल्छ तर यो क्वेसनमा हेर्दाखेरि यहाँ कुनै पनि सान्दर्भिक रूपमा चाहिँ काम गरिरहेको काहीँ पनि जनाइएको छैन यहाँ एउटा अनुभव छ तर अनुभव भए तापनि त्यो साथीले चाहिँ फेरि काम गरिरहेको अवस्था छैन उसले यहाँ यसो हेर्दाखेरि अरू नयाँ कम्पनीमा चाहिँ काम खोजिरहेको जस्तो कुराहरू जस्तो छ उसले कुनै पनि कम्पनीमा काम गरिरहेको अवस्था यहाँ छैन यसरी काम गरिरहेको अवस्था दर्श नदर्साएको बेलामा चाहिँ अथवा मेरो साथीले चाहिँ काम गरिरहेको ठाउँमा अथवा ठाउँलाई होइन ठाउँलाई चाहिँ कार्यस्थललाई चाहिँ राजीनाम दिन सक्छ अथवा काम छोड्न सक्छ भनेको भए त मिल्थ्यो तर यहाँ कुनै पनि त्यस्तो सान्दर्भ्य कुरा आइरहेको छैन यहाँ त यसो बुझ्दाखेरि उसँग धेरै अनुभव थियो तर अझै पनि त्यो साथीले चाहिँ राम्रो कम्पनीमा चाहिँ काम नपाइरहेको अवस्था चाहिँ अझै बढी जोड मिल्ने भएको कारणले गर्दाखेरि यति बेला हामी चारलाई पनि रङ मानेर यो तिन नम्बरलाई राइट एन्सर मान्न पुग्छौँ ठिक छ अनि यसैलाई हेरेर चाहिँ अब हामी चाहिँ यहाँ अर्को थप कुरा चाहिँ हामी के बुझ्छौँ भने नि हामी यदि कोरियामा चाहिँ यो कामको सिलसिलाको केही अविहरू वर्ड मिनिङहरू बुझौँ है त ठिक छ यो कामको सम्बन्धीमा प्रयोगमा आउने र तपाईँलाई पनि अति उपयुक्त हुन सक्ने एउटा वर्ड मिनिङको तालिका दिन्छु त्यो तालिका अनुसार तपाईँले टिपोर्ट गर्नुभयो भने अवश्य तपाईँलाई पछि काम लाग्नु पनि सक्छ यदि तपाईँले चाहिँ भोलि पर्सि कम्पनी चेन्ज गर्नुभयो भने उता गएर अनि तपाईँले सबैभन्दा सुरुमा अब निवेदन पेस गर्ने दायाँ बायाँ गर्ने हुन्छ अनि त्यो ना निवेदन पेस गरिसकेपछि तपाईँले के सुरु हुन्छ भन्ने कुरा गर्नु आँटेको छु सबैभन्दा पहिला तपाईँ निवेदनहरू पेस गरेपछि त्यो खोयङ सेन्टरमा गएर तपाईँले गर्नुपर्छ एक महिनाभित्रमा र तिन महिनाभित्रमा काम गरिसक्नुपर्छ तर तिन महिनाभित्रमा तपाईँले गर्नुपर्ने कुराहरू के के उठ्छन् त यो भने नि हेर्नुहोस् सबैभन्दा पहिला तपाईँले खोयौँ सेन्टर यानि कि रोजगार सेन्टरमा तपाईँले चाहिँ निवेदन पेस गरिसकेपछि तपाईँको प्रक्रिया भनेको चाहिँ त्यसपछि खुजी खादा आउँछ के अरे खुजी खादा खुजी खादा भनेको अथवा यसलाई चाहिँ तपाईँले इरोल खुहादा भन्ने भन्न सक्नुहुन्छ यो भनेको चाहिँ काम खोज्नु पर्यो के अरे काम खोज्नु यो काम खोज्नु हुन्छ अनि काम खोज्ने क्रममा तपाईँले चाहिँ कुनै मालिकले तपाईँलाई काम दिन्छ रोजगार दिन्छ भने अघि मैले भनिहालेँ खोयौँ हादा भन्छ के रे खोयौँ हादा भन्छ यो चाहिँ तपाईँको के हो त रोजगार मालिकले तपाईँलाई दिनु मालिकले दिनु यसलाई रोजगार दिनु भन्ने पनि छ यसको फिसोदानमा फेरि यो हाँधा पनि हुन सक्छ अनि भनेपछि तपाईँले सुरुमा काम खोज्नुहुन्छ काम खोज्ने क्रममा यदि मालिकले तपाईँलाई काम दियो भने के हुँदो रहेछ त खोयौँ आधा अथवा छेउ आधा हुँदो रहेछ अनि यो रोजगार दिइसकेपछि तपाईँले के पाउनुहुन्छ त काम पाउनुहुन्छ हो कि अन्त मालिकले तपाईँले काम दियो भने न तपाईँले काम पाउनुहुन्छ हो त्यही भएर रोजगार दिएपछि तपाईँले चाहिँ मालिकले तपाईँलाई रोजगार दिएपछि तपाईँले भन्नुहुन्छ काम पाएँ भन्नुहुन्छ त्यो काम पाउनुलाई चाहिँ फेरि ऊ हेर्नुहोस् त छुय फादा के अरे छु अ फादा भन्छ के अरे छुया फादा यसलाई तपाईँले चाहिँ छुइजी खादा पनि भन्न मिल्छ यसको फिस भनेको छुइजी खादा पनि हो यसलाई चाहिँ के हो त काम पाउनु भन्ने बुझिन्छ के अरे काम पाउनु भन्ने बुझिन्छ अब काम पाएपछि अब तपाईँ काममा लाग्नु पऱ्यो परेन काममा जोइन हुनु पऱ्यो काममा लाग्नु पऱ्यो हो त्यो कामलामा लाग्नुलाई अथवा काम जोइन गर्नुलाई चाहिँ फेरि इप्सा आधा भन्छ के अरे इप्सा आधा भन्छ यो चाहिँ काममा लाग्नु भन्ने हुन्छ के अरे काममा लाग्नु अथवा काममा काममा जोग्नु यहाँ कि जोइन हुनु भन्ने बुझिन्छ अब यो इप्सा भइसकेपछि मा तपाईँले चाहिँ त्यसपछि मात्र भोलिपल्ट जस्तो मानिनु तपाईँले चाहिँ काम खोज्नुभयो अनि मालिकले तपाईँलाई काम दियो अनि तपाईँले चाहिँ काम पाएँ भन्नुहुन्छ तर मालिकले चाहिँ पाँच गतेदेखि काममा आए भन्नु भने पाँच गते यदि जानुभयो भने तपाईँको चाहिँ के हो त काममा लाग्नु हुन्छ तर त्यो काममा लाग्नुको लागि तपाईँले के गर्नु पऱ्यो त छुलगुन हा गर्नुपऱ्यो के अरे छुलगुन हाधा यो छुलगुन हाँदा भनेको चाहिँ काममा जानु काममा जानु भन्ने बुझिन्छ के अरे काममा जानु अनि मात्र तपाईँको चाहिँ के हो त खुनमुहादा हुन्छ अनि मात्रै तपाईँ चाहिँ काम गर्न सुरु गर्नुहुन्छ खुनमुहादा अथवा तपाईँको चाहिँ इराहा इरादा होइन इरादा अरू धेरै हुन्छन् यो चाहिँ के हो त काम गर्नु भन्ने हुन्छ ठिक छ काम गर्नु भन्ने हुन्छ यसरी तपाईँको चाहिँ तालिका वाइज हामीले हेर्दाखेरि यो प्रोसेसिङमा हामीले जानुपर्छ अब यहाँदेखि उता आउँदै छ छोइते आधा भनेको बिचमा काम छोड्नु होइन खेलकुद आँदा एब्सेन्ट हुनु अनि यो छ यदि तपाईँ बिचमा यो काम छोड्नु भने यो इथार आधा भन्छ हो यस्तो खालको चाहिँ प्रोसेसिङहरू हुन्छ तपाईँले यसलाई नोट बनाएर राख्नु भने तपाईँलाई एकदम काम लाग्नु सक्छ ठिक छ अनि यहाँ अरू हामीले फिसुदानहरू हेर्दाखेरि जस्तो खुन्मुआा इरादा यसैलाई तपाईँले चाहिँ फिसोदान गर् अर्को अप्मो आधा पनि भन्छ यसलाई अप्मो आधा भनेको पनि फिसुथान हो यसको यसलाई के हो त छाग फादा भनेको पनि के हो त यसको फिसुदान हो र यसमा अरू फिसुदान हेर्दाखेरि यो छुवाफादाको हेर्नुहोस् त छुजी खादा पनि लाग्छ अनि इथा राधाको पनि फिसु दान हुन्छ है इथाराधाको फिसोदानमा चाहिँ थुसा हादा अथवा तपाईँको चाहिँ थालथे है थालथे थालथे थाल आधा अथवा तपाईँ चाहिँ खुमान थुँदा काम छोड्नु खुमान्थुँदा खुमान थुँदा पनि लाग्छ इत्यादि यिनीहरू पनि लाग्छ है थोइसाधा अनि तपाईँको चाहिँ थालथेवाइदा खुमान्थुँदा होइन इत्यादि कुराहरू लाग्छ यो इथा राधा पनि हुनसक्छ अनि यदि फान्देमा छोत्याल्यो भने इथा राधाको चाहिँ इप्सा हुन्छ काम छोड्नु काममा लाग्नु ठिक छ यो चाहिँ तपाईँको फान्देमाल चाहिँ इप्साधा हुन्छ काममा लाग्नु काम छोड्नु भनेपछि अनि तपाईँको चाहिँ अर्को यो खुयुङ आधाको यदि तपाईँको फान्देमाल सोध्यो भने यसको चाहिँ हे गो हेगो आधा भनेको चाहिँ के हो त हेगो आधा भनेको बहिष्कार गर्नु अनि यो छुय फादाको चाहिँ यदि फिसो धान हामीलाई चाहियो भने चाहिँ हाम्रो चाहिँ छुयाफादाको छुजे खादा छ भने यदि यसको फान्देमाल सोधिहाल्यो भने तपाईँको चाहिँ यसको चाहिँ सिरप शिरफादा अथवा तपाईँको चाहिँ सिलजी खादा पनि हुन्छ सिलजी अनि सिलजी खादा पनि हुन्छ यो चाहिँ बेरोजगार हुनु ठिक छ बेरोजगार हुनु भन्ने बुझाउँछ है त यसरी नै अरू चाहिँ हामीले खासै यहाँ त्यस्तो फिसो दानहरू छैन सायद तपाईँलाई चाहिँ पक्कै पनि यसबाट ज्ञान भयो होला के टिप्सहरू भयो होला यो नोट बनाएर राख्नु भने तपाईँलाई काम लाग्न सक्छ ठिक छ अब हामी त्यसो भने अर्कोमा जान्छौँ यहाँ के छ भने ओके अब हामी तिस नम्बरको पनि क्वेसनलाई सल्भिङ गर्छौँ यो पनि फेलकानीसँग सम्बन्धित नै छ यसमा पनि के छ भने अझ खाप्चागी खरेछा भनेर छ हिजो अचानक होइन अचानक कस्टमरले थप छुनमुन हाइटकितेमुने थप अर्डर गरेकोले मानि सायो ससयो भने छ यो चाहिँ काम थुप्रिएको थियो अथवा काम धेरै भएको थियो भन्दा हामीले पर्छ यो तपाईँको चाहिँ के छ भने कोरियामा यो यसलाई अलिकति बुझ्दाखेरि सा था र साइथा भन्ने कुराहरू छन् यो चाहिँ तपाईँको एक्टिभ र पेसिभ भन्ने एउटा ग्रामर छ हामीले पढ्दा पनि हुन्छ यसमा पढ्दाखेरि हामीले बुझ्ने कुरा पनि हो र सायद हामी यदि पढ्ने भएको छैन भने यहाँ तपाईँलाई बुझाउँछु यो साथा भनेको चाहिँ हामीले चाहिँ के हो त थुपार्नु है यो आफूले नै थुपार्नु अथवा हामीले थुपारे यता थुपार्नु भयो भने चाहिँ साथा तर आफै थुप्रिनु भयो भने चाहिँ त्यो चाहिँ के हो त सहायता यो चाहिँ हामीले बुझ्नुपर्ने यो चाहिँ थुप्रिनु भन्ने बुझिन्छ र त्यही भएर यहाँ चाहिँ यो कस्टमरले अर्डर गरेको कारणले त्यो थुप्रिएको नि त तपाईँ आफूले थुपारेको होइन त्यही भएर यहाँ चाहिँ साय ससयो भइरहेछ र यो साय ससयो चाहिँ हामीले चाहिँ यति बेला चाहिँ यहाँ प्रयोग भएको जुन फर्मेट छ चा, त्यसले चाहिँ एउटा पूर्ण भूतकालको चाहिँ अर्थ जनाउँछ जसको चाहिँ एको थियो एको थिइन् भन्ने बुझिन्छ त्यही भएर काम चाहिँ थुप्रिएको थियो होइन धेरै काम थुप्रिएको थियो भन्ने बुझ्नुपर्छ र यसको फर्मेट चाहिँ तपाईँलाई यदि थाहा छ कि थाहा छैन यदि अत आतको पछाडि अयो आयो भने चाहिँ त्यो थुप्रियो अथवा भयो अथवा भयो यो चाहिँ सामान्य हो है सामान्य हो सामान्य भूतकाल हो यो चाहिँ भने यसैको ठाउँमा यो अप आतको ठाउँमा अप आतको ठाउँमा यदि तपाईँले चाहिँ अयो नराखेर रा फेरि असयो भनेर जोड्नुभयो भने चाहिँ तपाईँ चाहिँ फेरि यो चाहिँ पूर्ण भूतकाल हुन पुग्छ पूर्ण हुन सक्छ जसको अर्थ चाहिँ फेरि एको थियो भन्ने हुन्छ त्यही भएर हामीले यसरी सायद अब यो तपाईँ चाहिँ सा चाहिँ यो इ हटाएर यत आयो पाठ आइहाल्यो तसमा अयो नआएर फेरि असयो आएको छ भने त्यति बेला चाहिँ हामीले ए को थियो भनेर पढ्नुपर्ने हुन्छ त्यही भएर थुप्रिएको थियो काम धेरै भएको थियो हाजिमान त्यसो भए तापनि अथवा तर पनि मदुन छिगवन दुरी भै साथ यो चाहिँ कर्मचारीहरूले अथवा कामदारहरूले पारुगे छिट्टो हुने गरी एरो हे काम गरेकोले डट डट डस डुद्न सयो सक्यो भनेरहेछ अब यो नुन्देलाई मैले किन एकले भने हेर्नुहोस् त छिट्टो काम गरेपछि पक्कै पनि त सकिन्छ नि त यो राम्रै काम सकेको छ त्यसो भने अब यो सकिएको भन्ने जस्तो कुराले चाहिँ छिटो कामको नतिजा जस्तो भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ एकले भनेर पढ्न सक्छौँ त्यसो भए छिटो काम गरिएकोले चाहिँ अथवा छिटो काम सबै मिलेर होइन छिटो हुने गरी काम गरेकोले अब डट डट डस सकियो भनिरहेको छ अब यो सकियो भन्ने क्रममा चाहिँ हामीले हेर्दाखेरि यहाँ एकमा फाङ्गुम छ जसको अर्थ भर्खरै भन्ने बुझाउँछ के अरे भर्खरै भन्ने बुझाउँछ अनि इमी इमी भनेको पहिले नै होइन पहिले नै अथवा अघि नै भन्ने बुझिन्छ है अघि नै भन्ने बुझाउँछ र खुम्बाङको चाहिँ दुईवटा अर्थ लाग्छ एउटा तुरुन्तै है र अर्को चाहिँ के हो त छिट्टै भन्ने बुझिन्छ अथवा चाँडै भन्ने बुझिन्छ र यो छाछा भनेको चाहिँ तपाईँको चाहिँ पालै पालो अथवा झन् झन् भन्ने दुइटा अर्थ लाग्छ यो तपाईँको चाहिँ केही कुरा चाहिँ ट्रम बाई ट्रम स्टेप बाई स्टेप गर्नु पऱ्यो भने पाले पालो गर न भन्दा अथवा झन् बढाउ न अथवा तपाईँ चाहिँ पानी त झन् झन बढ्यो भनेर यसरी थप भएका कुराहरू झन्झन् बढ्दै गयो झन् झन्झन बढ्दै गयो होइन झन् झन भनेर यसरी भन्दा पनि भयो अथवा यसलाई पालै पालो हुँदै गयो भन्न पनि मिल्छ ठिक छ यसको अर्थ चाहिँ पालै पालो होइन पालो पालो होइन अथवा तपाईँको चाहिँ पालो पालो अथवा झन् झन भन्दा पनि हुन्छ यो चाहिँ बढी भएको कुरालाई दर्शाउन मिल्छ अब यो हेरेको सन्दर्भमा चाहिँ हामीले चाहिँ यो छाछालाई पहिला लगौँ अनि हेरौँ है त अब छिटो हुने गरी होइन छिटो हुने गरी चाहिँ काम गरेकोले झन् झन सक्यो भन्न त अलिकति मिल्दैन होला पालै पालो सक्यो भन्न पनि मिल्दैन होला होइन अलिकति यो सान्दर्भिक मिलिरहेको छैन यो पालै पालो स्टेप बाई स्टेप सक्यो भन्न त मिल्दैन नि त छिटो हुने गरी काम गरेपछि त पक्कै पनि झ पालो पालो सक्यो भन्न त मिल्दैन झन्झन सक्यो भन्न पनि मिल्दैन त्यही भएर हामीले चार नम्बरलाई मा यो मिस्टेक मान्छौँ तर अब हामीले चाहिँ फेरि साधारण तरिकाले हामीले पढ्दाखेरि के पढेका छौँ भने अथवा हामीले कति सिक्ने क्रममा चाहिँ हामीले के सिक्छौँ भने पास्ट भयो भने सित्तै फाङ्गुम लगाउनु अरू केही पनि भन्दैनौँ तर यहाँ त अर्को पनि इमी पनि छ इमी पनि हामीले के गरेर हामीले यदि सिकेका हुन्छौँ भने पास्ट छ भने इमी लगाइदिउँ भन्ने हुन्छ अनि फा अब यो खुम्बाङ पनि फेरि अर्को के छ भने यो दुइटा अर्थ लाग्छ यो तुरुन्तै भनेको चाहिँ फ्युचरमा हो यो फ्युचरको कुराहरूमा गऱ्यो भने तुरुन्तै हुन्छ भने यो पनि फेरि पास्टमा पनि लाग्छ है त यसको सन्दर्भमा हेर्दा त यदि तपाईँलाई ज्ञान छ भने फाङ्गुङ पनि पास्टमा लाग्छ इमी पनि पास्टमा लाग्छ खुम्बाङ पनि पास्टमा पनि लाग्न सक्छ भन्ने कुरा हिसाबले तपाईँ जानेको हुनुहुन्छ भने त अब यहाँ तपाईँलाई समस्या पर्न गयो किनभने यति मध्येमा एउटा मात्रै भएर अरू अरू नमिल्ने भएकोमा चाहिँ सिधै सिद्धिहाल्नु मिल्थ्यो तर यहाँ त फाङ्गुम पनि पास्टमा इमी पनि पास्टमा खुम्बाङ पनि पास्टमा लाग्न सक्ने अवस्था भएको कारणले गर्दा अब यति बेला चाहिँ कुन राइट एन्सर हो त भनेर पत्ता लगाउने आधार फेरि अर्कै छन् यदि हामीले यो पास्टमा लाग्छ पास्ट हुने बित्तिकै यो लाउनुपर्छ भन्ने मात्रै हामीले सिक्यौँ भने त्यो अपुरो ज्ञान हो त्यही भएर कोही कोही बेला यस्ता कुराले हामीलाई समस्या पर्छ त्यही भएर अब चाहिँ हामीले चाहिँ यो पास्टमा मात्रै लाग्छ पास्ट हुने बित्तिकै यो लाग्छ भनेर मात्रै नपढेर अब हामीले चाहिँ पास्टमा भए तापनि कस्तो खालको पास्टमा चाहिँ फाङ्गुम लाग्छ कस्तो खालको पास्टमा चाहिँ इमी लाग्छ कस्तो खालको पास्टमा चाहिँ खुम्बाङ लाग्न सक्छ त्यो पनि कुरालाई हामीले केलाएर हेर्नेछौँ ठिक छ त्यसो भने सबैभन्दा पहिला हामी फाङ्गुमलाई हेरौँ यो फाङ्गुम पनि हो राइट पास्टमै लाग्छ तर हर बखतको पास्टमा लाउन मिल्दैन फाङ्गुम यो फाङ्गुम भनेको जहिले पनि हामीले त्यो फाङ्गुम प्रयोग गर्नुभन्दा अगाडि समयलाई मूल्याङ्कन गरेर हामीले चाहिँ हेर्नुपर्छ टाइम यो टाइमलाई चाहिँ हामीले विचार गरेर मात्र फाङ्गुम लाउन मिल्छ अर्थात् कुनै पनि कार्य त्यो कार्य कुन समयभित्रमा सकिएको छ त्यो कार्य पहिले नै सकिएको हो कि वा केही मिनेट अगाडि जस्ट सकिएको हो त्यो कुरालाई हामीले विचार गर्नुपर्छ र फाङ्गुम भनेको जहिले पनि धेरै लामो समय अगाडि अथवा हिजो अथवा अस्ति अथवा दस पन्ध्र घन्टा अगाडि त्यस्तो कुराको कुरालाई चाहिँ यो फाङ्गुमले समेट्दैन किनभने यसको अर्थ नै भर्खरै हो भनेपछि त्यो जुनै पनि कार्य तपाईँ यदि फाङ्गुम लगाएर गर्नुहुन्छ भने त्यो लगभग तपाईँको दसदेखि पन्ध्र भित्रमा भएका कुराहरूलाई मात्रै हामीले चाहिँ फाङ्गुम लाउन मिल्छ है त ठिक छ पास्ट त पास्ट हो पास्ट त तपाईँको त हिजो भात खाएँ पनि भन्न सक्नुहुन्छ नि त होइन त्यही भएर दस मिनट अगाडि भात खाएँ भन्नु त सक्नुहुन्छ पास्ट त दुइटै पास्ट हो नि त तर त्यो कार्य हिजो गरेको कार्य र भक् अघि दस मिनट अगाडि गरेको कुरामा त अलिकति फरक छ नि त हो यो टाइमलाई चाहिँ हामीले जहिले पनि मूल्याङ्कन गर्नुपर्छ त्यो टाइम विचार गर्दाखेरि चाहिँ त्यो जुन कार्य हामीले गरेका छौँ त्यो कुन समय अथवा तपाईँको कुन अवस्थाको त्यो जुन तपाईँको टाइमिङ छ त्यो टाइमिङको मूल्याङ्कन गरेर मात्रै हामीले फाङ्गुम लाउन मिल्छ र यो भनेको धेरैमै भए दसदेखि पन्ध्र भित्रमा भइसकेको कुराहरूलाई मात्रै फाङ्गुम भन्न मिल्छ भनेपछि अब यदि हामीले यहाँ फाङ्गुम लगायो भने मिल्ने कि नमिल्ने भन्ने सन्दर्भमा अब यो कार्य कहिले भइरहेको छ यो सकिने काम कहिले भइरहेको छ त्यो कुरालाई हेर्नुपर्छ भनेपछि अब यहाँ सिधै हेर्दाखेरि हेर्नुहोस् त यो त अझै लेखिरहेछ हिजो कुरा गरिरहेको छ नि त अनि हिजो भर्खरै म आएँ भन्न मिल्दैन अब हिजो भर्खरै सकेँ भन्न पनि मिल्दैन हिजो भर्खरै सकेँ किनभने यो फाङ्गुम भनेको भर्खरै भन्ने सन्दर्भले नै धेरैमा भयो दस पन्ध्र मिनट अगाडिसम्ममा गरेको कार्यलाई मात्रै समय त मिल्छ तर यो वाक्यमा हिजोको कुरा गरेको कारणले गर्दाखेरि अब हामीले यहाँ फाङ्गुम लाउन मिल्दैन पास्ट भए पनि पा ठिक छ यो बुझ्नु भएन फाङ्गुम किन लागेन हो यो टाइमलाई विचार गर्नुपर्छ कुन टाइमभित्र चाहिँ यो काम सकिएको छ यो धेरैमा भई दस पन्ध्रदेखि उताको कुराहरूलाई मात्रै समेट्छ र यसमा हामीले जोड्न सक्ने चाहिँ अघि भर्खरै भन्न मिल्छ अथवा अहिले भर्खरै भन्न मिल्छ अस्ति भर्खरै हिजो भर्खरै भन्न चाहिँ मिल्दैन ठिक छ त्यही भएर हामीले यो चाहिँ हिजोको कुराहरू छ हिजो घटना छ भने अब हामीले यहाँ फाङ्गुम लाउन मिल्दैन हाम्रो एक नम्बर रङ हुन पुग्यो ठिक छ फाङ्गुम त्यही भएर मिलेन ओके अब हामी यो इमेललाई यहाँ लगाएर हेरौँ न त ठिक छ के हुन्छ इमीलाई यहाँ लगायौँ भने मैले अघि भनिसकेको छु इमीले यस्तो खालको पास्टलाई मात्रै जनाउँछ जुन पास्टमा भइसकेको कुराहरू भए तापनि या पास्ट भए तापनि जुन भएको कार्य चाहिँ हुनुपर्ने समयभन्दा पहिले भइसकेको अवस्थाहरूलाई जनाउनु पर्यो भने मात्र इमी भनिन्छ भनेको थिएँ तर अब हामीले यहाँ यदि लगायौँ भने यो के भएछ त कस्टमरले अर्डर गर्यो अनि त्यहाँदेखि चाहिँ काम थुप्रियो तर पनि सबै कामदारहरूले छिट्टो हुने गरी काम गरेकोले पहिल्यै सक्यो भनेर हामीले यदि यहाँ एमए लगायौँ भने अब हेर्नुहोस् त यो हामीले यहाँ लाइनिङ पढ्दै गर्दाखेरि के बुझ्नुहुन्छ तपाईँले यो बुझ्दाखेरि त पहिला काम अर्डर आयो अनि त्यहाँदेखि चाहिँ तपाईँ चाहिँ काम थुप्रियो अनि मात्र काम, गरे, काम, गरे काम के हो त कामदारले चाहिँ छिटो हुने गरी काम गरेको अनि त्यो काम गरेपछि मात्र अनि सकेको हो कि होइन हेर्नुहोस् त यहाँ बुझ्नुभयो कि भएन यहाँ अर्डर के हो त तर यहाँ इमीले त हामीले चाहिँ यहाँ लगायौँ भने त के अर्थ लाग्छ भने यो कामदारहरूले गर्नुभन्दा काम गर्नुभन्दा अगाडि पनि पहिला सकेको पहिल्यै सकेको कुरा यो इमी लगायौँ भने जनाउँछ तर हामीले त यदि यो काम पहिल्यै सकेको थियो भने यो कामदारले किन छिटो हुने गरी काम गर्ने हो कि होइन छिटो हुने गरी काम गर्नु पर्दथ्यो त यदि यो पहिल्यै सकेको थियो है यदि यो पहिल्यै काम सकेको थियो अथवा पहिल्यै अर्डर पुरा भइसकेको थियो भने त यो कामदारले फेरि छिटो हुने गरी काम पर्ने त पर्दैन थियो हो पर त्यही भएर चाहिँ हामीले यो इमिलाई जहिले लगायौँ भने यो काम जुन सकिने काम छ त्यो काम चाहिँ पहिल्यै सकिसकेको अवस्था जनाउने हुन्छ जसले गर्दाखेरि यहाँ छिटो हुने गरी काम चाहिँ फेरि कामदारले गर्नुपर्ने अवस्था नरहन्थ्यो त्यही भएर हामीले चाहिँ यो इमीलाई यदि लगायौँ भने यहाँ सान्दर्भिक राइट एन्सर नहुन सक्छ मिल्दैन ठिक छ त्यही भएर मैले अघि भनिहालेँ पास्ट भयो भन्दैमा हामीले इमी लगाइहाल्न पनि मिल्दैन यो सान्दर्भिक हाम्रो चाहिँ क्वेसनहरू पनि हेर्नुपर्ने हुन्छ त्यही भएको आधारले यो इमीले जहिले पनि हुनुपर्ने समयभन्दा अथवा गर्नुपर्ने समयभन्दा पहिले नै सम्पन्न भइसकेको पहिले नै त्यो तयार भइसकेको पहिले नै त्यो चाहिँ खत्तम भइसकेको कुराहरूलाई मात्रै जनाउन सक्छ जुन पाए चाहिँ यो चाहिँ तपाईँको चाहिँ के हो त पास्ट टेन्समा नलाग्ने कुरा हो है त ठिक छ बुझ्नुभयो यो इमी किन यहाँ लागेन बुझ्नुभयो नि होइन एकचोटि फेरि भन्छु यदि यहाँ इमी लागेको भए यो जुन सकिने काम छ यो सकिने काम चाहिँ यो कामदारहरूले छिटो हुने गरी जुन काम गरिरहेछ नि यहाँ त्यो काम गर्नु पर्दैन थियो क्या पहिल्यै सकियो भने किन काम गर्नु पर्थ्यो त हो कि होइन त्यही भएर यहाँ इमीले लगायो भने यो कार्य यदि यो तपाईँको यहाँ इमी लाग्नको लागि के हुनुसक्थ्यो भने काम थुप्रिएको थियो तर पनि हामीले चाहिँ अथवा सबै कामदारहरूले चाहिँ पहिले नै बढी पहिले नै यो पारुगे नभएर का कामदारहरूले चाहिँ पहिले नै धेरै अर्डरहरू बनाइसकेका थिए भनेको भए चाहिँ त्यो मिल्थ्यो किनभने यो अर्डर आउनुभन्दा अगाडि नै त्यो धेरै काम सम्पन्न भएको हो नि त हो यसरी क्या एउटा काम आउनुभन्दा त्यो काम आउनुभन्दा पहिले नै अर्को काम जुन भएको थियो त्यो काम चाहिँ त्यो इमेलले जोड्छ त्यो काम त्यो काम चाहिँ पहिल्यै भइसकेको हुनुपर्छ क्या त्यसो हुँदा मात्रै हामीले इमेल आउन मिल्छ तर यहाँ त के भइरहेको छ भने यदि यहाँ हामीले अघि मैले भने इमी लगाएर यो कुद्यो भने यो सकिने काम चाहिँ अगाडि भइसक्यो भने हामीले यो कामदारले छिटो हुने गरी काम त गर्नु पर्दैन नि त यहाँ त छिटो हुने गरी काम गरिसकेको छ भने गरेकोले अनि मात्रै सकियो हो त्यही भएर त्यो सकिएको कारणले चाहिँ हामीले चाहिँ यो इमेल आउन पाउँदैनौँ जुन चाहिँ हामीले चाहिँ यो पहिल्यै सकिएको होइन त्यसपछि मात्रै सकिएको कुरालाई हामीले बुझिन पुगिरहेको छौँ है त ठिक छ त्यही भएर इमिले पहिले नै सकिसकेको अवस्थामा मात्रै दर्शाउनु भएको कारणले इमेल आउन मिल्दैन ठिक छ बुझ्नुभयो नि होइन ओके अब हामी चाहिँ खुम्बाङलाई पनि हेरौँ खुम्बाङलाई हेर्दाखेरि हेर्नुहोस् है त यहाँ तुरुन्तै अनि यहाँ छिटै छ अब तुरुन्तै भन्ने चाहिँ फ्युचर टेन्समा लाग्यो होइन अब तपाईँको चाहिँ यहाँ यदि यहाँ कुद् सय भन्ने ठाउँमा चाहिँ यदि फ्युचर टेन्स भएको थियो भाइ त हामी सिधै हामी केही कुरा नसोचेको डाइरेक्ट खुम्बाङ लगाइदिन्थ्यौँ यो यसको टेन्सनै साथ हुन्थ्यो हु। केही यताउता हुँदैन थियो तर यहाँ पास्टको सन्दर्भमा अब हामीले चाहिँ सबै कट्टा भएपछि खुम्बाङै रहेछ आन्छन् भनेर त्यो पत्ता लगाउनु सबैभन्दा ठुलो कुरो होइन यो पास्ट भयो भने यो पास्ट भएर पनि खुम्बाङ चाहिँ किन लाग्यो अथवा कस्तो पास्टमा चाहिँ खुम्बाङ लाग्छ त्यो कुरा चाहिँ हामीले चाहिँ जान्न सबैभन्दा उपयुक्त कुरा हो है त त्यसो भने अब खुम्बाङ किन यहाँ लाग्यो र र खुम्बाङ कस्तो पास्टमा लाग्छ त्यसलाई पनि अलिकति हेरौँ ठिक छ यो खुम्बाङ भनेको चाहिँ यस्तो पास्टमा लाग्छ अथवा त्यो पास्टमा भएको जति पनि कार्य कस्तो अवस्था गुज्रेर त्यो काम सम्पन्न भयो अथवा यो कुद्ना सयो सकिने भन्ने जस्तो जुन कार्य अथवा कुनै पनि पास्टमा भएको कार्य त्यो हुनको लागि चाहिँ त्यो अवस्थामा गुज्रेको जुन तरिका छ त्यो तरिका कस्तो थियो होइन अब छिटो थियो कि ढिलो थियो होइन त्यो तरिका क्या हो त्यो तरिका जनाउन सक्ने जुन एउटा एडभव यो तपाईँको चाहिँ क्रिया विशेषण त्यसलाई चाहिँ भन्छ खुम्बाङ ठिक छ यसले जहिले पनि कुनै पनि पास्टमा सकेको कुरा चाहिँ त्यो सम्पन्न भएको अवस्थाको जुन गुज्रेको तरिका छ त्यसलाई जनाउने पास्ट चाहिँ के हो त खुम्बाङ हो र यहाँ पनि हेर्नुहोस् त यो जुन कार्य स्थलमा भएका कामदारहरू छन् ती कामदारहरू चाहिँ छिटो हुने गरी काम गरेकोले अब यो काम कस्तो तरिकाले सकियो त कस्तो त अवस्था गुज्रेर सकियो त पक्कै पनि के हो त छिट्टै तरिकाले सकियो भन्नुपर्छ यो कस्तो तरिकाले सकियो भन्दा छिट्टो तरिकाले सकियो हो यसरी यो काम सम्पन्न भएको है तपाईँको यो काम सम्पन्न भएको है सम्पन्न भएको तरिकालाई हामीले चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामीले चाहिँ यहाँ राइट एन्सर हाल्नुपर्ने हुन्छ जस्तै हामीले किताबमा पनि हेरेको थियौँ नि होइन घर खोज्न त तपाईँलाई गाह्रो भएन होला छिप्दुरी थियो नि होइन छिट्टै सके छिट्टै भेटेँ अथवा छिट्टै पत्ता लगाएँ भन्छ नि भनेपछि त्यो छिटो पत्ता लगाउने प्रक्रिया जुन उसले काम सम्पन्न त्यो खोज्ने काम सम्पन्न गराएको थियो त्यसको तरिका कस्तो थियो त छिट्टो थियो हो खुम्बाङ भनेको चाहिँ जहिले पनि काम सम्पन्न भएको तरिका कस्तो थियो त्यो तरिकालाई बाँधेर पछाडि चाहिँ पास छ भने त्यो चाहिँ तरिका त्यो काम सम्पन्न जुन पासमा भएको काम सम्पन्न यो कुद्नाश्यो जस्तो अरू जुन पासमा सकिएको सम्पन्न छ त्यसको प्रक्रिया चाहिँ छिटो थियो रहेछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ र त्यसै सन्दर्भमा यहाँ पनि यो छिटो हुने गरे गरेर त्यो काम पनि छिटो तरिकाले सकियो भन्यो भनेर यहाँ चाहिँ तरिकालाई जनाइरहेको हुने कारणले गर्दाखेरि हामीले चाहिँ खुम्बाङ नै राइट एन्सर हुन पुगेको हो ओके पक्कै पनि यहाँ हाम्रो चाहिँ जुन यहाँ प्रयोग भएका जुन अप्सन्सहरू थिए ती अप्सन्सहरू चाहिँ किन लाग्यो किन लागेन लागे भन्ने जस्ता कुराहरूको बारेमा चाहिँ तपाईँले चाहिँ यो क्वेसनको आधारमा बुझ्नुभयो होला र हामीले चाहिँ वास्तवमा हामीले यो सारांशमा बुझ्दा अथवा छोटकरीमा बुझ्दा चाहिँ के छ भने यो फाङ्गुम यिनी खुम्बाङ सबै पासमा पनि लाग्न सक्छन् र एकैचोटि यसरी आएको बेलामा र अन्तिममा यहाँ पास छ भने चाहिँ कुनलाई चाहिँ हामीले चाहिँ लाउने त भन्ने सन्दर्भमा चाहिँ जहिले पनि हामीले चाहिँ फाङ्गुमलाई हेर्ने यो पासमै लाग्छ तर हामीले यो पासमा लाग्छ भन्नाले सबै पासमा लाउन नमिल्ने भएको कारणले गर्दा अब के आधारमा लाउने भन्दा त्यो काम कुन समयमा भएको त्यो समयलाई चाहिँ हामीले विचार गर्नुपर्छ ठिक छ फाङ्गुम लाउनको लागि त्यो कार्य कति बेलाको र कुन समयको भित्रमा चाहिँ होइन त्यो सम्पन्न भएको त्यसलाई आधार मानेर मात्रै फाङ्गुम लाउन मिल्छ अनि त्यो कम काम जुन सम्पन्न भएको छ त्यो चाहिँ धेरैमा दस पन्ध्र मिनट अगाडि जस्ट अगाडि मात्रै भएको त्योभन्दा बढी दस घन्टा बाह्र घन्टा हिजो अस्ति भएका घटनाहरूको जुन पास्ट छ चा, त्यसमा चाहिँ हामीले फाङ्गुम कहिले पनि लाउन मिल्दैन जसले गर्दा यहाँ पनि हिजो भएको कुराहरूकोमा हामीले यो फागुन लाउन नभ नसकेको ठिक छ र यो इमीको केसमा हेर्दाखेरि मैले अघि पनि भनिसकेको थिएँ यसलाई यो इमीले पनि पास्टको त कुरा गर्छ तर यस्तो पास्टको घटनाको बारेमा कुर्छ गर्छ अथवा यो चाहिँ कामको बारेमा कुरा गर्छ जुन चाहिँ अहिले हुनुपर्ने थियो अथवा युजली समयमा हुनुपर्ने थियो अथवा जुन सोचेको टाइममा हुनुपर्ने थियो त्यो टाइमभन्दा अगाडि नै भइसकेको अवस्थामा त्यो काम सम्पन्न भइसकेको अवस्थाको बारेमा मात्र यसले चाहिँ वर्णन गर्न मिल्छ अथवा इमी लगाएर कुनै पनि पास्ट टेन्स हामीले जोड्यौँ भने त्यसको अर्थ हुन्छ त्यो हुनुपर्ने समय अथवा त्यो आफूले हुन्छ भन्ने जुन समय सोचेको थियौँ त्यो समयभन्दा अगाडि नै सम्पन्न भएर बसिसकेको या त तयार भएर भइसकेको भाई कुरालाई मात्रै इमिले समेट्छ भनेपछि चा। यो चाहिँ काम सम्पन्न भएको अवस्थालाई हामीले मूल्याङ्कन गर्नु पऱ्यो यो काम भएको जुन सम्पन्न भएर रेडी भएको काम चाहिँ कतिखेर अथवा कुन अवस्थामा होइन कतिखेर चाहिँ त्यो चाहिँ सम्पन्न भएको छ कि छैन होइन त्यो सम्पन्न भइसकेको अवस्थाहरू छ भने मात्र हामीले इमिलाउन पाइन्छ अनि अब यो खुम्बाङ छ यो खुम्बाङलाई चाहिँ हामीले जहिले पनि हामीले पास्टमा यो यता फ्युचरमा लगायौँ भने त बेग्लै कुरा भइहाल्यो तर पास्टको कुरामा यदि हामीले यो खुम्बाङ पस्न गयो भने त्यो खुम्बाङले चाहिँ त्यति बेला त्यो काम सकेको अवस्थाको तरिका जनाइरहेको भन्ने बुझ्नुपर्छ र हामीले चाहिँ यो कुन समयमा सक्यो यानि कि भर्खरै सक्यो कि वा अघि नै सक्यो त्यो टाइमसँग यसको कुनै सम्बन्ध छैन यो खुम्बाङले चाहिँ त्यो काम सम्पन्न भएको तरिका जुन चाहिँ छिट्टो छ चा, त्यो छिट्टो तरिकाले सकेको भन्ने कुरा समेट्छ र यहाँ पनि त्यही कुरा छ यो पहिला अर्डर आयो काम थुप्रो अनि छिट्टो हुने गरी काम गरेको नतिजा चाहिँ के भयो त सकिन् त तर कस्तो तरिकाले सक्यो छिट्टो तरिकाले सक्यो हो यसरी चाहिँ हामीले चाहिँ यो तिनवटा आधारलाई मान्नुपर्छ यो फाङ्गुम टाइमलाई हेर्ने यो इमी त्यो काम सकिसकेको अवस्था उकेन त्यसलाई हेर्ने पहिल्यै सकिएको अवस्था त्यो घटनाहरूभन्दा पहिल्यै सकिसकेको अवस्था उकेन त्यसलाई हेर्ने र खुम्बाङ चाहिँ त्यो काम जुन छिटो जुन तपाईँको काम सम्पन्न बास्टमा भएको छ त्यो कुन तरिकाले सकिएको हो त्यो तरिकालाई चाहिँ हामीले मूल्याङ्कन गरेर चाहिँ हामीले चाहिँ त्यो प्रक्रिया त्यो काम सम्पन्न भएको अवस्था यान कि तरिकालाई हेरेर हामीले चाहिँ खुम्बाङ लाउनु पर्ने हुन्छ ठिक छ अब हामीले यहाँ यसको फिसो तान हेर्ने हो भने चाहिँ यहाँ चाहिँ खरि छको चाहिँ कोही कोही बेला चाहिँ खोगेक पनि आएको हुन्छ यो पनि कस्टमर नै हुन्छ यसलाई सुन्नेम पनि भन्छ यो पाहुना पनि हो साथसाथै कोही बेला कस्टमर पनि हुन्छ र यो पारुदा पारु यानि कि छिटो हुनु यसलाई चाहिँ हामीले इरुदा पनि भन्न मिल्छ यो त त तपाईँलाई सबैलाई थाहा छ होला यो सदुरुदा पनि हुन्छ है यसको चाहिँ तपाईँ चाहिँ सदु रुदा पनि हुन्छ साथसाथै यसलाई चाहिँ हामीले चाहिँ सिन्सो खाँदा पनि भन्न मिल्छ सिन्सो खाँदा पनि भन्न मिल्छ ठिक छ त्यसो भने यहाँहरू चाहिँ कुनै पनि त्यस्तो पिसो दान छैन ओके पक्कै पनि अब चाहिँ हाम्रो सल्भिङ भिडियोलाई इन्डिङ गरौँ किनभने लामो पनि भइसक्यो होला तपाईँलाई बोर्ड पनि भइसक्यो होला तर बोर्डभन्दा पनि ज्यादा तपाईँले चाहिँ यहाँबाट के सिक्नुभयो त्यसलाई नोट बनाएर राखेर रा रा चाहिँ त्यसलाई अध्ययन गर्नुभयो भने पछिसम्म त मलाई काम लाग्छ ठिक छ त्यसो भने यति जेलसम्म हेरिदिनु भयो अनि साथसाथै तपाईँले चाहिँ ला कस्तो लाग्यो पक्कै पनि कमेन्ट्स गरिदिनु होला साथसाथै तपाईँहरूले चाहिँ अर्को अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला यस्तो यस्तो खालका युट्युब च्यानलहरूमा पनि तपाईँले चाहिँ ज्ञान लिन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले चाहिँ प्रचार प्रसार अथवा सेयर गरिदिनु भने अझै पनि हामीलाई चाहिँ ठुलो तपाईँको सहयोग हुन्छ भन्दै यति चाहिँ म हेरिदिनुभएकोमा खामसादा हेर्नु हन्यौँ थासी पप्सी